जति पर भयो पनि माया लाग्छ तिम्रो जति टाढा भयो पनि जहाँ देख्छु आँसु आज आमा तिमीलाई सम्झेर सधैँ खुसी हुन्छु आमा तिम्रो ट्यागलाई सम्झेर माया लाग्छ आमा तिम्रै मात्र आजकाल त्यसैले नै भइसके म त बेकार आमा हुँदा मात्र धेरै खुसी पनि हुन्थे आमाको साथ पाए जहिले पनि म त हिँड्थे थाहा छैन किन मैले एक्लै छाडी बसेँ जतातिर जाँदा अर्को जता हिँडिरहेको सबै कुरा बिर्सेँ मैले आमालाई बिर्सिरहेको थाहा छ आमा तिमी तल जहाँ भए पनि खुसीले नै बसिदिनु दुःखको साथी बुद्धि सुखको साथी सम्झी अब दुःखलाई त सम्झी खासै खुसी सुखलाई त माथि पनि रोज्छु अलिक अलिक पर आउँछ अलिक अलिक तर नजिक भए पनि टाढा छैन किन म त भए घर बाटो हिँड्ने मान्छे बेग्लै एक्लै परेर त हिँडिरहेको छु त जहिले साथीको साथ मैले धेरै बढिरहेको आमालाई बिर्सिकन धेरै हिँडिरहेको खाँदै गाँदा गोटी मात्र किन आजकाल म त बढिसकेँ आमा अब बेकार तिमीले ठाडिदियो तर तिमीले मानिदियो टाढा दियो तर टाढा म त गएको बादल माथि उडिरहेको गाजा तानेर गाजा तान्दै बस्छु एक्लै म त तिमीलाई बिर्सिसकेको छु आमा सबै कुरालाई दुःख मैले किन तिमीलाई धेरै दिएको दुःख दिँदा मैले किन सम्झिन राखेको यस्तै छ आमा अब दिन रात गर्दै काम गरे आउनुहुन्छ खाना ल्याउनलाई पाएको थिइनँ मैले अब केही पनि खाएर गाँदा मात्र खाएँ अनि गुटी मात्र खाँदै हिँडिरहेको जिउ पुरै मिट सुतिरहेको आजकाल म त अब राति हिँडिरहेको धेरै राति हिँड्थेँ धेरै पर जाँदा इलाकामा धेरै पनि छिर्थे साथीको साथ गरे झगडामा हिँड्थेँ झगडा मात्र गरेर त दुःख पनि दिन्थेँ दुःख दिनु मैले तपाईँलाई धेरै भुल रहेछ अब मलाई माफ गर्थ्यो सबै म त अब खाना मैले जानिदिन्छु सुख मात्रै दिन्छु दुःख कहिले दिन कस्तो घाँटे होइन साँच्चै कुरा गर्छु मात्र कुरा बोल्छु ऱ्याप पनि हाँस्छु ऱ्याप हान्दा आमा तिमीलाई सम्झి जहिले रुन्छु मलाई माफ गर मैले धेरै दुःख दिइरहेको रहेछु अब त्यस्तो दुःख कहिले पनि दिन सुख साथी अब जहिले पनि हिँड्छु म त पढे केही पनि दिन सकिनँ म त रहेछु यस्तो खालको केटा किन कहाँ छोरा पढेँ म यस्तो धकेँ गल्ती गरिरहेको रहेछु त्यही पनि गर्नु सक्नु छैन खाना थालेँ मैले सबै थोक अब बिर्सिन्छु सबै कुरा खाना आमा म तिमीलाई नै सम्झि बस्छु जहिले पनि थाहा छ आमा अब यस्तो कहिले हुन्न शान्ति बिर्सिदेऊ शान्ति तर सबैले खाना छोड्यो गाँजा गुटी खाँदाखेरि आफ्नो परिवारलाई आफूलाई पनि हानिकारी आफूलाई परिवारलाई पनि दुःख हुन्छ जहिले पनि